नमस्कार। आजको कक्षामा तपाईलाई स्वागत गर्दछु। आज म कक्षा 6 का भाइ-बहिनीहरुको लागि सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषय लिएर आएको छु र यस विषय अन्तर्गत एकाइ 7 मा हाम्रो पृथ्वी रहेको छ र यस अन्तर्गत पाठ 9 मा नेपालका प्राकृतिक स्रोतहरू भन्ने पाठ रहेको छ र आज म यही नेपालका प्राकृतिक स्रोतहरू भन्ने पाठको सम्बन्धमा छलफल गर्नको लागि यहाँ उपस्थित भएको छु। भाइ-बहिनीहरु, तपाईहरु आजको कक्षाको लागि तयार हुनुहुन्छ नि, हैन त? ल, मलाई ध्यानपूर्वक हेर्नुस् अनि सुन्नुस् है त। अब आज हामी नेपालका प्राकृतिक स्रोतहरूको पाठको बारेमा छलफल गर्नुभन्दा अगाडि योभन्दा अघिल्लो पाठको बारेमा म तपाईहरुलाई सम्झाउन चाहन्छु। योभन्दा अघिल्लो पाठमा हामीले के विषयमा छलफल गरेका थियौं त भन्दा प्राकृतिक सम्पदा र मानव सम्बन्धको बारेमा छलफल गरेका थियौं। मैले तपाईहरुलाई प्राकृतिक सम्पदा र मानव सम्बन्ध कस्तो हुन्छ भनेर प्राकृतिक सम्पदाहरुमा नदी नालाको कुरा गरेका थिएँ र वनस्पति, हावापानी यी प्राकृतिक सम्पदाहरु हुन्। यी प्राकृतिक सम्पदाले मानिसको जनजीवनमा कस्तो असर पारेको छ, उनीहरुको लबाई खबाई भेषभूषा हरेक कुरामा के फरक पारेको छ, अनि हिमाल पहाड तराईमा प्राकृतिक सम्पदाको कस्तो मानव जीवनमा प्रभाव परेको छ भन्ने बारेमा तपाईहरुलाई बताएको थिएँ। सम्झिनु भएको छ नि, हैन त भाइ-बहिनीहरु? हो। अब आज भने म तपाईहरुलाई नेपालका प्राकृतिक स्रोतहरूको बारेमा बताउँदै छु। ध्यान दिएर सुन्नुस् है। नेपालमा पाइने प्राकृतिक स्रोतहरू विभिन्न ठाउँमा विभिन्न किसिमका प्राकृतिक स्रोतहरू पाइन्छन् भाइ-बहिनीहरु। भाइ-बहिनीहरु एकचोटी सम्झिनुस् त, तपाईको स्थानीय स्तरमा पाइने प्राकृतिक स्रोतहरू के होलान्? एकचोटी सम्झिनुस् त। तपाई बसोबास गर्ने क्षेत्रको वरिपरि आसपासमा अथवा तपाईको समुदायमा के कस्ता प्राकृतिक स्रोतहरू पाइन्छन् त? हेर्नुस् त, तपाईहरुको किताबमा यो चित्र पनि राखिदिएको छ, हैन? हेर्नुस् त, यहाँ जंगल देखाएको छ, अनि यहाँ खानी देखाएको छ, खानीबाट खनिज निकालेको। त्यस्तै गरी यहाँ जल सम्पदा भनेको नदी अनि वन जंगलहरु देखाएको छ। त्यस्तै गरी माटोमा बिरुवा उम्रिरहेको देखाएको छ, अर्थात् यो चाहिँ मलिलो माटो। यी प्राकृतिक स्रोतहरू तपाईको किताबमा पनि यो चित्र देखाएको छ। हो, त्यस्तै कुराहरू तपाईको आसपासमा के कस्ता प्राकृतिक स्रोतहरू पाइन्छन् त? भाइ-बहिनीहरु एकचोटी सम्झिनुस् त। अब प्राकृतिक स्रोत भनेको के हो त? त्यतातिर जाउँ है त। प्राकृतिक स्रोतहरू भनेको के होला त भाइ-बहिनीहरु? प्राकृतिक स्रोत भनेको प्रकृतिमा निशुल्क पाइने स्रोतलाई प्राकृतिक स्रोत भनिन्छ। के त? प्राकृतिक स्रोत प्रकृतिमा निशुल्क पाइन्छ, किनभने यो मानिसले बनाउन सक्दैन। प्राकृतिक स्रोत प्रकृतिमा आफसे आफ बन्दछ अथवा प्रकृतिले बनाउँछ। जस्तो वन, माटो, पानी, खनिज यो मानिसले बनाएर बन्ने चिज होइन नि त। हो, प्रकृतिमा निशुल्क रूपमा पाइने भनेको त्यही कारणले गर्दा हो। त्यो हाम्रो लागि अत्यन्तै आवश्यकता हुन्छ, तर हामीले बनाउन सक्दैनौँ। हो, त्यस्ता प्राकृतिक स्रोत हुन्। तिनै प्राकृतिक स्रोतहरूको बारेमा हामीले कुरा गरेको हो। जस्तै वन, माटो, पानी, खनिज लगायतका अन्य विभिन्न चिजहरू, अन्य विभिन्न वस्तुहरू प्राकृतिक स्रोतभित्र पर्छन् भाइ-बहिनीहरु। अब वनस्पतिलाई भौगोलिक स्वरूप, हावापानी, माटो आदिले प्रभाव पार्दछ। भाइ-बहिनीहरुलाई यो कुरा थाहा छ। हामीले योभन्दा अघिल्लो पाठमा पनि चर्चा गरेका थियौँ। हिमाल पहाड तराईमा छुट्टा-छुट्टै किसिमको वनस्पति पाइन्छ भन्ने कुरा गरेका थियौँ। किन पाइन्छ त्यो पनि कुरा गरेको थियौँ। किनभने वनस्पतिलाई भौगोलिक स्वरूप र हावापानीले प्रभाव पार्दछ। हाम्रो देश नेपालको हिमालमा ठन्डा हावापानी पाइन्छ, पहाडमा न्यानो किसिमको हावापानी पाइन्छ, तराईमा गर्मी किसिमको हावापानी पाइन्छ। जहाँ जस्तो किसिमको हावापानी पाइन्छ त्यो ठाउँमा त्यस्तै किसिमको वनस्पति पाइन्छ। त्यही कारणले गर्दा वनस्पतिलाई भौगोलिक स्वरूप र हावापानी माटोले पनि प्रभाव पार्दछ भनेर भनिएको। भाइ-बहिनीहरुको क्षेत्रमा हेर्नुस् त, तपाईहरु बसोबास गरेको क्षेत्रमा पाइने वनस्पति एक थरी होला। तपाईको आफन्त, इष्टमित्र, मामाघर, अन्यत्र कहीँ कतै ठाउँको हावापानी छुट्टै होला, त्यहाँ पाइने वनस्पति छुट्टै होला, हैन? यस्तो हुन्छ। अब हेर्नुस् त, प्राकृतिक स्रोतको कुरा गर्दा नेपालका विभिन्न क्षेत्रमा विभिन्न किसिमका प्राकृतिक स्रोत पाइन्छन्। सबै ठाउँमा एकनासको प्राकृतिक स्रोत हुँदैन भाइ-बहिनीहरु। ठाउँपछि फरक हुन्छ। किन फरक हुन्छ त भन्दा त्यो क्षेत्रको हावापानी फरक हुन्छ, त्यो क्षेत्रको भौगोलिक धरातल फरक हुन्छ, जसले गर्दाखेरि प्राकृतिक स्रोत पनि फरक किसिमको हुन्छ। भाइ-बहिनीहरु, वन जंगलले हामीलाई अक्सिजन दिन्छ। प्राकृतिक स्रोतको कुरा गर्दा वन जंगलले हामी मानिसको लागि सास फेर्नको लागि नभई नहुने अक्सिजन हो, त्यो अक्सिजन हामीलाई दिन्छ र हामीले
सास फेरेर बाहिर फालेको सास जसलाई हामी कार्बन डाइअक्साइड भन्छौँ, त्यो कार्बन डाइअक्साइड चाहिँ बिरुवाले लिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, बिरुवा, रुख बिरुवा अथवा वनजङ्गल र हाम्रो मानिसको कस्तो सम्बन्ध छ? बिरुवाले हामीलाई अक्सिजन दिन्छ, हामी बिरुवालाई कार्बन डाइअक्साइड दिन्छौँ। हेर्नुहोस् त, यो प्राकृतिक स्रोतको अत्यन्तै ठुलो मानव र प्राकृतिक स्रोतको बिचको सम्बन्ध हो भाइ बहिनीहरू। अब तराई, पहाड र हिमालमा एकै नासको प्राकृतिक स्रोत पाइँदैन। ती ठाउँहरूमा उत्पादन हुने अन्नबाली, फलफुल अन्य ठाउँमा भन्दा फरक फरक हुन्छ। भाइ बहिनीहरूलाई थाहा छ नि, तराईमा एक किसिमका बाली नाली लाग्दछन्, पहाडमा अर्को किसिमको बाली नाली लाग्छ र हिमालमा अर्कै किसिमको छुट्टै किसिमको बाली नाली पनि लाग्दछ। अर्थात् त्यहाँ गरिने खेतीपाती फरक फरक हुन्छ भनेको है। अब के हुन्छ म तपाईँहरूलाई अहिले एकछिनपछि बताउनेछु। अब भाइ बहिनीहरू, बसोबास क्षेत्रको वरिपरि पाइने प्राकृतिक स्रोतहरू, हाम्रो आसपासको वातावरणमा, हाम्रो वरिपरिको क्षेत्रमा पाइने प्राकृतिक स्रोतहरू हेरौँ है त। ल, यहाँ मैले 3वटा तस्बिर देखाएको छु। यो तस्बिरमा तपाईँले के देख्नुभयो त? यो के को तस्बिर हो भाइ बहिनीहरू? हेर्नुहोस् त, यो के को तस्बिर होला अनि यो यहाँ के देखाउन खोजेको होला, यसमा के देखाउन खोजेको होला त? हेर्नुहोस् त, यो कोइला खानी हो भनेपछि खनिज साधन, प्राकृतिक स्रोतमा यो खनिज साधन हो। जमिनलाई पाल पारेर त्यहाँबाट कोइला निकालेको छ हैन, त्यो सुरुङ जस्तो बनाए, सुरुङ खनेर त्यहाँभित्रबाट कोइला निकालिएको छ। कोइला भनेको खनिज साधन हो भाइ बहिनीहरू, यो एउटा प्राकृतिक स्रोतभित्र पर्छ। त्यस्तै यो यहाँ पानी देखाइएको छ, वन देखाएको छ, जीवजन्तु पनि देखाइएको छ। हेर्नुहोस् त, वन, पानी, जीवजन्तु यी पनि हाम्रो आसपासमा हुने स्रोतहरू हुन्। यो अत्यन्त महत्त्वपूर्ण स्रोतभित्र पर्छन्। त्यस्तै गरी यो मलिलो माटो, हेर्नुहोस् त, मलिलो माटो भएको हुनाले यहाँ खेतीपाती भएको छ, खेतीपाती गरिएको छ। यी प्राकृतिक स्रोतहरू तपाईँ हाम्रो वरिपरि पनि हुन्छ है। तपाईँहरूले आफ्नो खेतबारीमा जानुभएको होला हैन, त्यहाँ खेतीपाती गरिएको तपाईँले देख्नुभएको होला हो। यो त्यस्तै हाम्रो छेउमा नदीनाला होलान्, कुनै खानी पनि हुनसक्छ हाम्रो आसपासमा। ती कुराहरू हामीले खोजी गर्नुपर्ने हुन्छ। अब म भाइ बहिनीहरूलाई देखाउन चाहन्छु तराई र बेसीमा, बेसी भनेको पहाडको बेसी, पहाडको तलतिर अलि होचो भागतिर जहाँसम्म जमिन हुन्छ हो, त्यो ठाउँमा तराई र बेसी क्षेत्रमा उत्पादन हुने मुख्य वस्तुहरू के हुन् त? म त्यो तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् त, एउटा कुरा मैले देखाइसकेको छु। यो के हो भाइ बहिनी, चिन्नुहुन्छ? यो तराईमा उत्पादन हुन्छ। यो के होला? ल एकछिन हेर्नुहोस् त, यो सनपाट हो। सनपाट भनेको एक किसिमको बिरुवा हो, यो बाली हो। यो चाहिँ रेसादार हुन्छ। यसलाई यो परिपक्व भइसकेपछि अथवा यो तयार भइसकेपछि यसलाई काटिन्छ र यो यसको रेसा निकालिन्छ। हेर्नुहोस् त, रेसा निकालेको छ नि, यसबाट डोरीहरू बनाइन्छ, जुट निकालिन्छ। क्या जुट थाहा छ नि भाइहरू, जुटका बोराहरू हुन्छन्, जुटका झोलाहरू हुन्छन् हैन हो। यो जुटको सामान बनाउनको लागि सनपाट तराई क्षेत्रमा उत्पादन हुन्छ। यो के हो भाइ बहिनीहरू? हेर्नुहोस् त, यो कपास खेती हो भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ कपास खेती गरिएको छ र कपास टिपिएको छ। यो पनि तराई क्षेत्रमा हुन्छ। सनपाट चाहिँ पूर्वी तराईमा बढी खेती हुन्छ भने कपास चाहिँ पश्चिमी तराईतिर अलि बढी मात्रामा हुन्छ। त्यस्तै गरी यो त तपाईँले चिनिहाल्नुहुन्छ, यो धान खेती गरेको। यो धान खेती तराईमा पनि प्रशस्त मात्रामा धान उत्पादन हुन्छ र पहाडका बेसीतिर पनि धान उत्पादन हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी यो के होला चिन्नुहुन्छ? यो चाहिँ सुर्ती हो। सुर्ती एक किसिमको बाली हो, नगदे बाली है। यो सुर्ती पनि तराई क्षेत्रमा प्रशस्त मात्रामा उत्पादन हुन्छ। यो पनि भाइ बहिनीहरूले चिन्नुहुन्छ। यो के हो त? यो हो उखु हैन। उखु पनि एउटा नगदे बाली हो जसबाट चिनी उत्पादन हुन्छ नि हो। चिनी उत्पादन हुने कच्चा पदार्थ हो यो हो। यसरी तराई क्षेत्रमा हुने मुख्य बालीहरू, मुख्य उत्पादन हो भाइ बहिनीहरू। यी बाहेक अरू थुप्रै उत्पादन हुन्छ। मुख्य बालीहरूको बारेमा मैले तपाईँहरूलाई यहाँ बताएको। त्यस्तै गरी महाभारतको पहाडी क्षेत्रमा, महाभारतको पहाडी क्षेत्र भनेको नेपालको बीचको भागमा चाहिँ, भागलाई हामी पहाडी क्षेत्र भन्छौँ। त्यो अग्ला अग्ला पहाडहरूलाई महाभारत पहाड भनेर भनिन्छ। त्यो महाभारत पहाडको क्षेत्रमा के उत्पादन हुन्छ त भाइ बहिनीहरू? यदि तपाईँहरू पहाडी क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ भने अथवा तपाईँहरूको घर पहाडी क्षेत्रमा छ भने तपाईँहरूलाई थाहा छ। र तराई क्षेत्र र हिमाली क्षेत्रमा हुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि पहाडमा के उत्पादन हुन्छ तपाईँहरूले पहिला पनि थाहा पाउनु भएको होला, अगाडि कक्षाहरूमा पढ्नु भएको होला हैन।
अब महाभारतको पहाडी क्षेत्रमा के उत्पादन हुन्छ त? हेर्नुहोस् त, यो के होला भाइ बहिनीहरू? यो के हो? यो चिया खेती हो, चिया बगान भन्छ यसलाई, चियाको बगान। हेर्नुहोस् त, यो कति सुन्दर छ यो चिया खेती भनेको। यो चियाका पातहरू टिपेर चिया बनाइन्छ, यो चिया। अनि त्यस्तै गरी यो फलफुल सुन्तला खेती हो, सुन्तला लगायतका फलफुलहरू पनि पहाडी क्षेत्रमा प्रशस्त उत्पादन हुन्छ। त्यस्तै गरी यो तपाईँले चिन्नुभएको छ, हामीले हरेक दिन तरकारीमा प्रयोग गर्छौँ धेरै जस्तो, होइन? आलु है। अनि त्यस्तै गरी यो मकै पनि चिनिहाल्नुहुन्छ। भन्नाले पहाडी क्षेत्रमा, नेपालका अग्ला अग्ला पहाडी क्षेत्रमा पाइने मुख्य बालीहरू मैले देखाएँ। यी बाहेक अरू पनि बालीहरू, थुप्रै बालीहरू पहाडी क्षेत्रमा हुन्छन्। भाइ बहिनीहरूको आफ्नो ठाउँअनुसार फरक फरक किसिमका बालीहरू पनि उत्पादन हुन्छ होला, तर यी मुख्य बालीहरू हुन्। अब त्यसै गरी उपत्यकामा हुने उत्पादन। भाइ बहिनीहरू, उपत्यका भनेको भाइ बहिनीहरूलाई थाहा छ नि के हो? उपत्यका भनेको, उपत्यका भनेको वरिपरि पहाडले घेरिएको र बीचको समतल जमिन जहाँ खेतीपाती गर्नको लागि अत्यन्तै राम्रो माटो छ, त्यो ठाउँलाई हामी उपत्यका भन्छौँ। त्यो उपत्यकामा प्रशस्त मात्रामा तरकारी उत्पादन हुन्छ। काठमाडौँ उपत्यका, पाँचखाल उपत्यका, यस्ता यस्ता नेपालका उपत्यकाहरू जुन छ, ती उपत्यकाहरूमा प्रशस्त मात्रामा हरियो तरकारी उत्पादन हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी त्यहाँ गहुँ पनि उत्पादन हुन्छ, त्यहाँ धान पनि उत्पादन हुन्छ। त्यस क्षेत्रमा विभिन्न किसिमका काँक्रो, फर्सी लगायत अन्य वस्तुहरू पनि उत्पादन हुन्छन्। भनेपछि यो उपत्यका भनेको यही हो। हेर्नुहोस् त भाइ बहिनीहरू, वरिपरि पहाड छ र बीचको समतल जमिन छ जहाँ मानिसको बस्ती छ, जहाँ खेतीपाती हुन्छ। अहिले चाहिँ उपत्यकाहरूमा बढी घरहरू बनेर उपत्यकाहरू घरै घरले भरिन लागेका छन्। पहिला चाहिँ उपत्यकामा मानिसहरू कम थिए र प्रशस्त मात्रामा त्यहाँ मलिलो माटो भएको हुनाले प्रशस्त मात्रामा अहिले मैले देखाएका जस्ता बालीनालीहरू उत्पादन हुन्थे भाइ बहिनीहरू। अहिले पनि भइरहेको छ खाली ठाउँहरूमा। अब त्यसै गरी हिमाली क्षेत्रमा के उत्पादन हुन्छ त भाइ बहिनीहरूलाई लाग्ला? अब हिमाली क्षेत्रमा चाहिँ के उत्पादन हुन्छ त भन्दा, हिमाली क्षेत्रमा तराईमा र पहाडी क्षेत्रमा हुने जस्तो खालको उत्पादन त्यति धेरै हुँदैन, अथवा हिमाली क्षेत्रमा कृषि अथवा खेतीपाती त्यति राम्रो हुँदैन भाइ बहिनीहरू। किन हुँदैन त भन्दा, पहाडी क्षेत्र हिमाली क्षेत्रमा चाहिँ अति ठन्डा हुन्छ, चिसो हुन्छ धेरै, अनि पानी कम पर्छ। जहाँ बढी चिसो हुन्छ र जहाँ वर्षा कम हुन्छ, पानी कम पर्छ, त्यो ठाउँमा खेतीपाती राम्रो हुँदैन भाइ बहिनीहरू। त्यति मात्रै होइन, हिमाली क्षेत्रको माटो पनि राम्रो छैन। माटो पनि पत्थरिलो किसिमको माटो अथवा जैविक पदार्थ नभएको माटो हुन्छ, जसले गर्दा माटो पनि राम्रो हुँदैन, पानी पनि पर्दैन, ठन्डा पनि बढी हुन्छ। भनेपछि खेती गर्ने वातावरणै हुँदैन हिमाली क्षेत्रमा। त्यसैले त्यो क्षेत्रमा खेतीपाती धेरै कम हुन्छ र कहीँ भइहाल्यो भने गरिने खेती पनि त्यहाँ धान खेती हुँदैन, त्यहाँ गहुँ खेती हुँदैन, त्यहाँ मकै खेती हुँदैन भाइ बहिनीहरू। के हुन्छ त भन्दा, त्यहाँ फापर हुन्छ। फापर भनेर थाहा छ नि भाइ बहिनीहरूलाई? एक प्रकारको बाली हो। यो चिसो ठाउँमा पनि उत्पादन हुन्छ, माटो धेरै मलिलो नभएको ठाउँमा पनि उत्पादन हुन्छ, पानी नपर्ने ठाउँमा पनि उत्पादन हुन्छ। त्यस हुनाले त्यस्तो हावापानी उपयुक्त हुने किसिमको बाली भनेको फापर हो। त्यस्तै गरी अर्को जौ हो। जौ तपाईँले चिन्नुहुन्छ नि? जौ थाहा छ नि? हो, यो जौ, उवा भन्ने अर्को एउटा जौ जस्तै प्रकारको बाली हुन्छ। यस्ता चिजहरू हिमाली क्षेत्रमा उत्पादन हुन्छ। त्यसरी यो आलु चाहिँ हिमालदेखि तराईसम्म सबै ठाउँमा हुन्छ भाइ बहिनीहरू। आलु भनेको चाहिँ कस्तो खालको बाली हो भन्दा, यो गर्मीमा नि हुने, न्यानो ठाउँमा नि हुने, चिसो ठाउँमा नि हुन्छ भाइ बहिनीहरू। त्यसैले आलुलाई चाहिँ हामीले खासै यस्तै किसिमको हावापानी चाहिन्छ भनेर भन्न मिल्दैन। आलु चाहिँ जस्तो कि वातावरण हुने भएको हुनाले हिमाली क्षेत्रमा मुख्य उत्पादन हुने बालीहरू यिनीहरू नै हुन् भाइ बहिनीहरू। यो हिमाली क्षेत्रको दृश्य हो। हेर्नुहोस् त, हिमाली क्षेत्रको अवस्था अथवा त्यहाँ हुने मुख्य उत्पादनको बारेमा मैले तपाईँहरूलाई बताएँ। अब उत्पादनमा फरक हुने कुराहरू मैले तपाईँहरूलाई अघिदेखि भन्दै आइरहेको छु। हिमाल, पहाड र तराईमा किन उत्पादन फरक भएको होला? किन उत्पादन भएका वस्तुहरू फरक छन् त? अहिले मैले तपाईँलाई देखाएँ नि, तराईमा उत्पादन हुने कुराहरू फरक, अनि उपत्यकामा उत्पादन हुने कुराहरू फरक, अनि पहाडी क्षेत्रमा हुने उत्पादन फरक, अनि हिमाली क्षेत्रमा हुने उत्पादन फरक। यसरी किन अलग अलग क्षेत्रमा अलग अलग किसिमको उत्पादन भयो त भाइ बहिनीहरू? एकचोटि सोध्नुहोस् त किन? हेर्नुहोस् त, यो तराई क्षेत्र हो, तराईमा छुट्टै किसिमको उत्पादन। यो हिमाली क्षेत्र हो, यहाँ छुट्टै किसिमको उत्पादन। यो पहाडी क्षेत्रको जमिन हो, यहाँ छुट्टै किसिमको उत्पादन। हेर्नुहोस् त, जमिन त जमिनै हो नि, यो पनि जमिनै हो, यो पनि जमिनै हो, यो पनि जमिनै हो।
किन यो जमिनमा उत्पादन फरक हुन्छ त भाइ बहिनीहरू? यहाँ पनि माटै छ, यहाँ पनि माटै छ, यहाँ पनि माटै छ, तर उत्पादन चाहिँ फरक हुन्छ। रोपे पनि फल्दैन, राम्रोसँग फल्दैन। किन त? त्यसको एउटै कारण हो, त्यहाँ माटो फरक छ। माटो त माटो, तर माटोको गुणस्तर फरक छ। तराईको यो माटो असाध्यै मलिलो हुन्छ, त्यसपछि पहाडी क्षेत्रको माटो तराईको भन्दा अलिकति कमसल हुन्छ, तर पहाडी क्षेत्रको भन्दा पनि कमसल माटो हिमाली क्षेत्रको हुन्छ। त्यसको हुनाले यो माटो फरक भएको हुनाले उत्पादन फरक परेको हो। त्यस्तै गरी अर्को हावापानी फरक परेको छ। तराईमा गर्मी हावापानी पाइन्छ, त्यहाँ धेरै वर्षा हुन्छ, अनि पहाडमा न्यानो हावापानी पाइन्छ, त्यहाँ मझौला किसिमको वर्षा हुन्छ, अनि हिमालमा चाहिँ पानी असाध्यै कम पर्छ र चिसो बढी हुन्छ। यसरी हावापानी फरक पर्ने बित्तिकै बालीनाली पनि फरक पर्छ भाइ बहिनीहरू। यसरी यही कारणले गर्दा हिमाल पहाड तराईमा फरक फरक उत्पादन भएको हो भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। ल भाइ बहिनीहरू, मैले तपाईँहरूलाई अहिलेसम्म भनेको कुराहरूमध्ये तपाईँले के सिक्नुभयो एकचोटि चेक गरौँ है त। म जाँच्छु है त तपाईँहरूलाई। यहाँ मैले ठिक बेठिक छुट्याउने 6वटा प्रश्न ल्याएको छु। त्यो प्रश्न ठिक भए तपाईँले ठिक र बेठिक भए बेठिक भनेर यसको उत्तर आफैले खोज्नुहोस् है त। हुन्छ? ल अब पहिलो प्रश्न छ, मैले यहाँ राखिसकेको छु। पहिलो प्रश्न, प्राकृतिक स्रोत प्रकृतिमा निःशुल्क रूपमा पाइन्छ। के यो सही हो भाइ बहिनीहरू? प्राकृतिक स्रोत भनेको प्रकृतिमा निःशुल्क रूपमा पाइन्छ। ठिक हो कि बेठिक हो त? हेरौँ है त। तपाईँले के सोच्नुभयो? एन्सर हो, अवश्य पनि ठिक हो। किनभने मैले अघि नै तपाईँहरूलाई बताइसकेको छु, प्राकृतिक स्रोत प्रकृतिमा निःशुल्क पाइन्छ। यसलाई मानिसले निर्माण गर्न सक्दैन, बनाउन सक्दैनन्, र यो प्रकृतिले नै बनाएर हामीलाई उपलब्ध गराइदिया हुन्छ। त्यस हुनाले यो प्रकृतिमा निःशुल्क पाइन्छ। अब दोस्रो प्रश्नमा जाउँ है त। दोस्रो प्रश्न छ, वन जङ्गलले हामीलाई कार्बन डाइअक्साइड दिन्छ। हो कि होइन भाइ बहिनीहरू? अघि मैले कार्बन डाइअक्साइडको कुरा पनि गरेको थिएँ। के वन जङ्गलले हामीलाई कार्बन डाइअक्साइड दिन्छ हो त कि के हो? तपाईँलाई के लाग्छ, ठिक कि बेठिक त? तपाईँले एउटा एन्सर सोच्नुभयो होला। अब म देखाउँछु है त। होइन, गलत हो, होइन त? वन जङ्गलले हामीलाई कार्बन डाइअक्साइड दिन्छ त? दिँदैन। हामीले चाहिँ वन जङ्गललाई कार्बन डाइअक्साइड दिने हो। हामीलाई त वन जङ्गलले के दिन्छ त? अक्सिजन दिन्छ। अघि मैले भनेको थिएँ नि, अक्सिजन दिन्छ। वन जङ्गलले हामीलाई अक्सिजन दिन्छ, हामी वन जङ्गललाई कार्बन डाइअक्साइड दिन्छौँ। हामीले सास फेर्दा निस्केको जुन श्वास छ त्यो चाहिँ कार्बन डाइअक्साइड हो, त्यो वन जङ्गललाई काम लाग्छ। त्यस्तै तेस्रो प्रश्न हेरौँ है त। तेस्रो प्रश्न छ, उपत्यकामा धान, गहुँ, सागपात उत्पादन हुन्छ। यो ठिक हो त भाइ बहिनीहरू? उपत्यकामा धान, गहुँ, सागपात उत्पादन हुन्छ। तपाईँलाई के लाग्छ? तपाईँले ठिक सोच्नुभयो कि ठिक हो भन्ने सोच्नुभयो कि बेठिक भन्ने सोच्नुभयो त? हेरौँ है त। यो ठिक हो, किनभने अघि नै मैले तपाईँहरूलाई बताएको छु, उपत्यकामा धान, गहुँ, सागपात जस्ता बाली लाग्दछ, किनभने उपत्यकाको माटो पनि मलिलो हुन्छ। अब चौथो प्रश्न, तराई क्षेत्रमा स्याउ उत्पादन हुन्छ। तराई क्षेत्रमा स्याउ उत्पादन हुन्छ, ठिक हो भाइ बहिनीहरू? के होला सोच्नुहोस् त। तराई क्षेत्रमा स्याउ फल्छ कि फल्दैन त? फल्दो रहेछ। यो गलत रहेछ। तराई क्षेत्रमा स्याउ उत्पादन हुँदो रहेछ। तराई क्षेत्रमा त गर्मी छ, स्याउ भनेको जाडो ठाउँमा उत्पादन हुने हो, होइन? त्यस कारणले गर्दा तराई क्षेत्रमा त बरु आँप उत्पादन हुन्छ, केरा उत्पादन हुन्छ, लिची, कटहर, यी गर्मीमा उत्पादन हुने फल चाहिँ त्यहाँ उत्पादन हुन्छ। स्याउ चाहिँ तराईमा उत्पादन हुँदैन। त्यस्तै गरी पहाडमा कपास उत्पादन हुन्छ। के लाग्छ भाइ बहिनीहरू, यो सही हो कि गलत हो त? पहाडमा कपास उत्पादन हुन्छ? हुँदैन। अघि नै मैले तपाईँहरूलाई भनेको छु, नेपालको पश्चिम तराईतिर चाहिँ कपास उत्पादन हुन्छ। भनेपछि कपास तराईमा उत्पादन हुन्छ भन्ने बित्तिकै गर्मी ठाउँमा उत्पादन हुन्छ। पहाडमा अलि न्यानो किसिमको हावापानी हुन्छ, त्यहाँ व्यावसायिक रूपमा ठुलो क्षेत्रमा कपास खेती भएको पाइँदैन। त्यस्तै गरी अर्को अन्तिम प्रश्न, 6 नम्बरको प्रश्न छ, माटो र हावापानीले उत्पादनमा फरक पार्छ। कुनै ठाउँको उत्पादन बढी हुन्छ, कुनै ठाउँको उत्पादन कम हुन्छ। त्यसको कारण चाहिँ माटो पनि हुनसक्छ र हावापानी पनि हुनसक्छ भने चाहिँ ठिक हो त भाइ बहिनीहरू? त्यस्तो हो त? हो, सही कुरा हो। त्यही भएर त हिमाल, पहाड, तराईमा छुट्टा छुट्टै प्रकारको उत्पादन हुन्छ भनेर हामीले भनिराखेका छौँ। ल, अवश्य पनि भाइ बहिनीहरूले यी प्रश्नहरूको धेरै
उत्तर मिलाउनु भयो भन्ने मलाई विश्वास छ। अब तराई पहाड र हिमाली क्षेत्रको हावापानीको बारेमा थोरै कुराकानी गरौँ है त भाइ बहिनीहरू। तराई पहाड र हिमाली क्षेत्रमा पाइने हावापानीको बारेमा भाइ बहिनीहरूले योभन्दा अघिल्ला कक्षाहरूमा पनि पढिसक्नु भएको छ है। हेर्नुहोस् त, यो तराई क्षेत्र, यहाँ बिचमा पहाडी क्षेत्र र उत्तरतिर हिमाली क्षेत्र र उपत्यका जुन छ, यो हरेक ठाउँमा चाहिँ हावापानी फरक फरक किसिमको पाइन्छ भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हेर्नुहोस् त, यो तराई क्षेत्र हो। तराई क्षेत्र, तराई क्षेत्रमा कस्तो प्रकारको हावापानी पाइन्छ त? यहाँ हावापानीको नामभन्दा पनि त्यो क्षेत्रमा पाइने हावापानीको अवस्थाको बारेमा कुरा गरे हो भाइ बहिनी। अब यो कहाँ त भन्दा तराई मात्रै होइन, तराई अनि भाबर, चुरे र महाभारतका केही भागमा यो मनसुनी तथा न्यानो अवस्था रहन्छ। तराईका केही ठाउँमा असाध्यै गर्मी र असाध्यै बढी वर्षा पनि हुन्छ। अनि अलिकति चुरे पहाड र महाभारततिर अलिकति तापक्रम कम र वर्षा कम हुनसक्छ। तर सामान्यतया मनसुनी तथा न्यानो हावापानीको क्षेत्रमा कुरा गरेको त्यो क्षेत्रमा यो हावापानी पाइन्छ। र त्यो हावापानीको क्षेत्रमा, त्यो हावापानीको अवस्थामा चाहिँ के हुन्छ त? त्यसको विशेषता के हो त भन्दा वर्षा ऋतुमा बढी वर्षा हुन्छ। तराई यो मनसुनी तथा न्यानो हावापानीको क्षेत्रमा वर्षा ऋतुमा बढी वर्षा हुन्छ, अनि गर्मी पनि बढी हुन्छ, अनि जाडोमा ठन्डा हुन्छ, अनि अन्नबाली उत्पादनका लागि अनुकूल हुन्छ यो ठाउँ। भनेपछि यो क्षेत्र तराई क्षेत्रको हावापानी, तराई क्षेत्र भनेर मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, तराई मात्रै पर्दैन, त्यहाँ भाबर, चुरे र महाभारतका केही भाग समेत पर्दछन्। त्यो क्षेत्रको अवस्था यो हुन्छ। त्यस हुनाले हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यी क्षेत्रहरूमा चाहिँ अलि तापक्रम बढी, वर्षा बढी हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो तराई क्षेत्रको हावापानी, भौगोलिक क्षेत्र र हावापानीको विशेषता मैले तपाईँलाई बताएँ। अब हामी पहाडी क्षेत्रको हावापानीको बारेमा कुरा गर्छौँ है त। पहाडी क्षेत्रको हावापानीको कुरा गर्दा यो पहाडी क्षेत्रको तस्बिर हो। र पहाडी क्षेत्र भन्ने बित्तिकै सामान्यतया ठन्डा भनेर धेरै ठन्डा त होइन, यसलाई न्यानै सम्झिनुहोस् तपाईँहरूले। यहाँ ठन्डा, तपाईँहरू किताबमा पनि ठन्डा लेखेको छ होइन। फेरि पहाडी क्षेत्रको लागि हामीले अघिदेखि र पहिला पनि के भनेको छौँ भन्दाखेरि हिमालमा ठन्डा, पहाडमा न्यानो र तराईमा गर्मी भनेको छौँ। र यहाँ ठन्डा भन्नुको अर्थ धेरै ठन्डा होइन, सामान्य किसिमको अवस्था पहाडी क्षेत्रमा। हिउँदमा चाहिँ ठन्डै हुन्छ, अनि ग्रीष्म ऋतुमा गर्मी समयमा चाहिँ न्यानो मात्रै हुन्छ भनेको। अनि यो भौगोलिक क्षेत्र भनेको कहाँ पाइन्छ भन्दा उच्च महाभारत तथा पहाडी क्षेत्र। उच्च महाभारत भनेको मैले अघि तपाईँलाई भने बिचको अग्लो पहाडी क्षेत्रलाई महाभारत पर्वत पनि भनिन्छ। त्यो महाभारत पर्वत र अनि होचा पहाडी क्षेत्रहरू यो ठन्डा हावापानी अथवा हामीले न्यानो किसिमको भनौँ, यहाँ लेखा छ हेर्नुहोस् त। यो हावापानीको विशेषतामा ग्रीष्म ऋतुमा न्यानो हुन्छ, हिउँदमा मात्रै ठन्डा हुन्छ, र वर्षा मझौला किसिमको हुन्छ, कम हुन्छ। हिउँदमा कम वर्षा हुन्छ, अनि ग्रीष्ममा चाहिँ न्यानो पनि हुन्छ, वर्षा पनि हुन्छ, अनि खेतीपाती अलिक कम हुन्छ। तर स्वास्थ्यको दृष्टिले उपयुक्त हावापानी, स्वास्थ्यको दृष्टिले चाहिँ असाध्यै राम्रो हावापानीको रूपमा यो हावापानीले लिन सकिन्छ। त्यस्तै गरी हिमाली क्षेत्रको हावापानीको कुरा गरौँ। हिमाली क्षेत्रको हावापानी कस्तो हुन्छ त भाइ बहिनीहरू? हेर्नुहोस् त, यो हिमाली क्षेत्रको अवस्था हो। हिमाली क्षेत्र भनेको खालि हिउँमै जमिरहेको ठाउँमा घर बनाएर बस्ने भने होइन। अनि उत्तरपट्टि अग्ला अग्ला हिमालहरूमा हिउँ जमिरहेको हुन्छ र त्यसको दक्षिणतिर यसरी घर बनाएर मान्छेहरू बसिरहेका हुन्छन्। यो हिमाली क्षेत्रको अवस्था हो। र यहाँ कस्तो किसिमको हावापानी पाइन्छ होला त भन्दा यो क्षेत्रमा लेकाली किसिमको हावापानी पाइन्छ। यो हावापानीलाई हामी लेकाली प्रकारको हावापानी भनेर भन्छौँ। र यो भनेको हिमाली क्षेत्र हो। र यो हावापानीको विशेषता भनेको हिउँदमा अधिक चिसो हुन्छ, भनेको धेरै चिसो हुन्छ। हिउँदमा धेरै चिसो हुन्छ, अत्यन्तै कम वर्षा हुन्छ, र यो क्षेत्रमा खेतीपाती थोरै मात्रा हुन्छ र पशुपालन बढी हुन्छ। किनभने लेकाली हावापानीको क्षेत्रमा लेकाली घाँसहरू पाइन्छ भाइ बहिनीहरू। र लेकाली घाँसहरू चाहिँ अत्यन्तै पोसिला घाँसहरू हुन्छन्, गाई बस्तुलाई खुवाउनको लागि असाध्यै राम्रो हुन्छ। त्यस हुनाले त्यस क्षेत्रमा चौरी गाईहरू प्रशस्त मात्रामा पालिन्छ। त्यस क्षेत्रमा भेडा च्याङ्ग्राहरू प्रशस्त मात्रामा पालिन्छ। त्यसैले पशुपालन हुन्छ त्यो क्षेत्रमा। र त्यसको साथसाथै पर्यटकीय गतिविधिहरू हुन्छ। हिमाल चढ्न आउने मानिसहरू हुन्छन्, हिमाल हेर्न आउने मान्छेहरू हुन्छन्। त्यसैले पर्यटकहरूलाई लक्षित गरेर त्यहाँ होटल अन्य व्यवसायहरू गरिएको हुन्छ। अनि हिमाल चढ्ने कामहरू हुन्छ,
संसारभरिका पर्यटकहरू त्यस क्षेत्रमा घुम्न आउने हुन्छन्। त्यसैले पर्यटकीय गतिविधिहरू चाहिँ यो क्षेत्रमा हुने गर्दछ। त भाइ बहिनीहरू, अहिले चाहिँ तपाईहरुलाई हाम्रो नेपालको हावापानी, हिमाल पहाड र तराईको हावापानी, मुख्य हावापानीको बारेमा मात्रै कुरा गर्ने गरिया हो। योभन्दा अगाडि तपाईहरुले नेपालको हिमालदेखि तराईसम्म चाहिँ 5 प्रकारको हावापानी पाइन्छ भनेर तपाईहरुले पढिसक्नु भएको छ है। अब भौगोलिक विविधताको कुरा गरौँ। हाम्रो देश नेपालमा भौगोलिक विविधता छ। धरातलको आकार स्वरूप फरक छ र त्यो भौगोलिक विविधता भएअनुसार मानिसको रहनसहन पनि फरक छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। भौगोलिक विविधता सँगसँगै हाम्रो रहनसहन फरक छ, वेशभूषा फरक छ। हेर्नुस् त, लबाइ खबाइ फरक छ। हेर्नुस् त, लुगा फाटो हेर्नुस् त, यो हिमाली क्षेत्रका मान्छेले लगाउने कपडा हो। यो चाहिँ तराई क्षेत्रका मानिसहरूले लगाउने एक प्रकारको कपडा हो। यो यहाँ एक किसिमको खेतीपाती भइरहेको छ, यहाँ चाहिँ पशुपालन भइरहेको छ। यसरी भौगोलिक विविधता अनुसार मानिसहरूको क्रियाकलापहरू फरक हुन्छन्। लबाइ फरक हुन्छ, खबाइ फरक हुन्छ, चाडपर्व फरक हुन्छ, खेतीपाती फरक हुन्छ, पशुपालन पनि फरक हुन्छ। त्यस्तो हुन्छ। अब भौगोलिक अवस्था अनुसार यी हरेक कुरामा विविधता पाउन सकिन्छ। अब हामी पानीका स्रोतहरूको कुरा गरौँ। नेपालका पानीका स्रोतहरू। नेपालका पानीका स्रोतहरूको कुरा गर्दा हाम्रो देश नेपालमा पानीका स्रोतहरूको रूपमा मुख्य रूपमा नदी रहेको छ। पानीका स्रोतमा नदी हुन्छ, तालहरू पनि हुन्छन्। तर हाम्रो देश नेपालमा पानीका मुख्य स्रोतको रूपमा नदी र ताललाई हामीले लिन सक्छौँ र मुख्यतः नदी हो। भाइ बहिनीहरू, हाम्रो देश नेपालमा कति नदी होला नि त? भाइ बहिनीहरूलाई थाहा छ? हाम्रो देश नेपालमा साना ठुला गरेर 6000 भन्दा बढी नदी नालाहरू छन् भाइ बहिनीहरू। हो, ती 6000 भन्दा बढी नदी नालाहरूका पानी नै हाम्रो नेपालको पानीका स्रोत हुन्। र हाम्रो देश नेपालमा ग्रीष्ममा धेरै पानी पर्छ। त्यो पानी परेको बेलामा नदीमा पनि पानीको मात्रा बढी हुन्छ र हिउँदमा चाहिँ अलि सुक्खा हुने भएको हुनाले वर्षा कम हुन्छ र कतिपय नदीहरू चाहिँ हिउँदमा सुक्ने गर्छन्। मैले योभन्दा अगाडिको कक्षामा तपाईहरुलाई बताएको थिएँ नि, याद गर्नु भएको छ? नेपाल नदीलाई हामी दुई भागमा बाँड्न सक्छौँ, स्थायी नदी र अस्थायी नदी भनेर। स्थायी नदी भनेको वर्षैभरि एकनासले पानी बगिरहने, पानीको मात्रा नघट्ने नदी स्थायी नदी हुन्। मैले तपाईहरुलाई उदाहरण दिएको थिएँ, कोशी, गण्डकी, कर्णाली जस्ता हिमालय पर्वतबाट उत्पत्ति भएका नदीहरू स्थायी नदी हुन् भनेर भनेको थिएँ। र कुनै नदी बर्खामा मात्रै भर पर्छ। बर्खामा पानी पर्ने मौसममा एकदमै ठुलो बाढी भएर नदी बग्छ, हिउँदमा चाहिँ सुक्छ, सानो हुन्छ अथवा नदीमा पानी थोरै हुन्छ। हो, यस्तो खालको नदीहरू हुन्छन्। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र कतिपय नदीहरू चाहिँ कतिपय पहाडी क्षेत्रमा पानी पाउनको लागि टाढासम्म जानुपर्ने, खानेपानी लिनको लागि, खेतीपातीमा सिँचाइ गर्नको लागि पनि पानीको अभाव पनि हुने गर्दछ। र तराईमा पनि पानी चाहिँ अलिकति खन्यो भने पनि इनार बनाउन सकिन्छ, तुरुन्तै पानी आउँछ। तर त्यो पानी चाहिँ अलि खानको लागि अथवा पिउनको लागि अलि अशुद्ध हुने गरेको छ भनेर भनिएको छ है। भाइ बहिनीहरू, अब पानीका स्रोतहरूको कुरा गरौँ है त। पानीका स्रोतहरूको कुरा गर्दा जलस्रोत, खनिज हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक स्रोतहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि हाम्रो देशका अधिकांश नदीनालाहरू उत्तरबाट उत्पत्ति भएर दक्षिणतिर बगेको पाइन्छ अथवा उत्तरबाट दक्षिणतिर बग्छन्। भाइ बहिनीहरूलाई थाहा छ, कुनै पनि नेपालका अधिकांश नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन्। दक्षिणबाट उत्तरतिर बग्ने प्राय नदीहरू छैनन् भाइ बहिनीहरू है। सामान्य ज्ञानमा चाहिँ दक्षिणबाट उत्तरतिर बग्ने काठमाडौँको गोदावरीमा एउटा नदी छ, कर्मनाशा नदी भनेर भन्छन्। त्यो बाहेक खासै त्यस्तो दक्षिणबाट उत्तरतिर बग्ने नदी नेपालमा छैन है। यो कुरा पनि भाइ बहिनीहरूले बुझिराख्नुपर्छ। अब हाम्रो भौगोलिक विकृतताका कारण हिमाली तथा महाभारत पहाडबाट उत्पत्ति भएका नदीनालाहरू त्यहाँ दैनिक जीवनमा सोचेअनुसार हामीले उपयोग गर्न पाएको छैन। नेपालमा नदीनाला त धेरै छन्, त्यहाँबाट पानी पनि प्रशस्त मात्रामा बगेका छन्। तर त्यो नदीनालालाई हामीले राम्रोसँग प्रयोग गर्न सकेका छैनौँ। त्यसको पानीबाट हामीले फाइदा लिन सकेका छैनौँ। पानीबाट फाइदा लिने भनेको, नदीबाट फाइदा लिने भनेको त्यो पानीलाई हामीले स्वच्छ पिउने पानीको रूपमा गाउँ बस्तीमा पुर्याउन सक्यौँ भने, सहर बजारमा पुर्याउन सक्यौँ भने त्यसको प्रयोग गरे भयो। अनि नदीको पानीलाई सिँचाइको रूपमा कुलो नहरद्वारा खेतीपातीमा लगाउन सकियो भने त्यसको प्रयोग गरेको भयो। नदीको पानीबाट हामीले जलविद्युत शक्ति प्रशस्त मात्रामा निकाल्न सक्यौँ भने त्यसको पनि प्रयोग भएको भयो। त्यही नदीको पानीबाट उद्योग कल कारखाना चलायौँ भने त्यसको पानीको सदुपयोग गरेको हो। तर
अधिकांश नदी नालाहरूको पानी त्यतिकै बगेर खेर गइरहेका छन्। त्यसको हामीले उपयोग गर्न सकेका छैनौँ, किनभने हाम्रो भौगोलिक धरातल त्यस्तै छ, अग्लो होचो त्यस्तै जमिन भएको हुनाले यो विभिन्न कारणले गर्दा त्यसको उपयोग हुन सकेका छैन। अब खनिज साधनको कुरा गरौँ है त। खनिज साधन पनि एउटा महत्त्वपूर्ण प्राकृतिक स्रोत हो, जुन चाहिँ जमिन मुनि खनेर निकाल्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छ, हेर्नुहोस् त, यो एउटा प्राकृतिक साधन हो, अन्तर्गतको खनिज साधन हो। र हाम्रो देश नेपालमा फलाम, सिसा, खरी, कोइला, म्याग्नेसाइट लगायतका धेरै किसिमका खनिज पदार्थहरू पाइन्छन्, तामाहरू हैन, त्यस्ता खनिज साधनहरू पाइन्छन्। र यी खनिज साधनहरू विशेष गरी पहाडी क्षेत्रमा बढी मात्रामा पाइन्छ। तर हामीले त्यो खनिज साधनलाई निकालेर त्यसको प्रशस्त उपयोग गर्न चाहिँ सकेका छैनौँ। जे होस्, खनिज साधन पनि एउटा महत्त्वपूर्ण साधन हो। यस खनिज साधनबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। उद्योग कल कारखाना चलाउनको लागि आवश्यक पर्ने मेसिन यन्त्र औजार उपकरणहरू, उद्योग धन्दाहरू सञ्चालन गर्नलाई यो नभई हुँदैन। अब प्राकृतिक स्रोतको महत्त्व हेरौँ है त भाइ बहिनीहरू। प्राकृतिक स्रोतको महत्त्व के छ त? ल एकचोटि सोध्नुहोस् त भाइ बहिनीहरू। अहिले हामीले यत्रो बेरसम्म प्राकृतिक स्रोतकै बारेमा कुरा गऱ्यौँ नि, त्यसको महत्त्व के छ त? ल हेर्नुहोस् है त, म तपाईँलाई एउटा यहाँ कार्ड देखाउँछु। हेर्नुहोस् त, यो के हो? प्राकृतिक स्रोतको एउटा महत्त्व। हेर्नुहोस् त, प्राकृतिक स्रोतको महत्त्व अक्सिजन। हेर्नुहोस् है, के हो? अक्सिजन भन्नाले प्राकृतिक स्रोतले हामीलाई अक्सिजन दिन्छ। मैले यहाँ राखेँ है यसलाई। प्राकृतिक स्रोतले हामीलाई अक्सिजन दिन्छ, हामीले अक्सिजन प्राप्त गर्छौँ, जुन अक्सिजनबाट हामीले के गर्छौँ त? सास फेर्न हामीलाई काम लाग्छ। यदि बोडी बिरुवाले हामीलाई अक्सिजन दिएनन् भनेदेखि त हामीले सास फेर्दा त हामीलाई चाहिने अक्सिजन पुग्दैन, हामीलाई समस्या पर्न सक्छ। त्यसै हुनाले यो प्राकृतिक स्रोतको अत्यन्तै महत्त्वपूर्ण कुरो चाहिँ अक्सिजन यसबाट प्राप्त हुन्छ। त्यस्तै अर्को, हामीलाई बस्ने जमिन दिएको छ। बस्ने जमिन, संसारभरिका मानिसहरू कहाँ बस्छन् भन्दा जमिनमा बस्छन्। जमिन पनि एउटा प्राकृतिक स्रोत हो भाइ बहिनीहरू। हेर्नुहोस् त, त्यस हुनाले यो जमिन, बस्ने जमिन हामीले पाएका छौँ, यो पनि प्राकृतिक स्रोतको अर्को महत्त्व हो। त्यस्तै गरी प्राकृतिक स्रोतको अर्को महत्त्व पानी। हामी मानिस, जीवजन्तु, वनस्पति सबैलाई नभई नहुने, मानिसलाई पनि पानी नभई बाँच्न सक्दैन, कुनै पनि जीवजन्तुलाई पनि पानी चाहिन्छ, अनि बाली बिरुवालाई, बोट बिरुवालाई पनि पानी चाहिन्छ। पानी बिना कोही पनि बाँच्न सक्दैन। हेर्नुहोस् त, यस्तो महत्त्वपूर्ण वस्तु पानी, यो पनि हामीले प्राकृतिक स्रोतबाटै प्राप्त गर्न सक्छौँ। यो अर्को महत्त्व हो। त्यस्तै गरी अर्को महत्त्व हेर्नुहोस् त, खनिज। प्राकृतिक स्रोतको अर्को महत्त्व खनिज। खनिजको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। विभिन्न किसिमका मेसिन यन्त्र औजार उपकरण, उद्योग धन्दा, कल कारखाना चलाउनको लागि, देश विकास गर्नको लागि खनिज साधन नभई हुँदैन। त्यस्तो महत्त्वपूर्ण खनिज साधन पनि हामीले प्राकृतिक स्रोतबाटै प्राप्त गर्न सक्छौँ। त्यसैले यो पनि प्राकृतिक स्रोतको अर्को महत्त्व हो भाइ बहिनीहरू। त्यस्तै गरी अर्को महत्त्व खेती गर्ने जमिन। हेर्नुहोस् त, खेती गर्ने जमिन जहाँ चाहिँ मलिलो माटो हुन्छ, त्यो खेती गर्ने जमिन, खेतीयोग्य जमिन पनि हामीले प्राकृतिक स्रोतबाटै प्राप्त गर्न सक्छौँ। संसारभरिका मानिसहरूले खेतीमै जमिनमा नै खेती गर्दछन् हैन। त्यस कारणले गर्दाखेरि यो संसारभरिका मानिसहरूलाई केही खेतीबाट उत्पादन भएको अन्नले, खेतीबाट उत्पादन भएको बाली नालीले नै लाई खाएर मानिसहरू बाँचिरहेका छन्। त्यस कारणले गर्दा यस्तो महत्त्वपूर्ण खेतीयोग्य जमिन पनि हामीले प्राकृतिक स्रोतबाटै प्राप्त गर्न सक्छौँ। यो भयो प्राकृतिक स्रोतको महत्त्व भाइ बहिनीहरू है। प्राकृतिक स्रोतको महत्त्व अब थाहा पाउनुभयो नि, प्राकृतिक स्रोतको महत्त्व के रहेछ भनेर। ल हेर्नुहोस्, यही कुराहरू मैले यहाँ लेखेको छु। हामीले सास फेर्ने हावा अक्सिजन प्राप्त हुन्छ, बस्नको लागि जमिन दिएको छ, अति आवश्यक पानी प्राप्त हुन्छ, खनिज पदार्थ उपलब्ध भएको छ, खेतीपाती गर्ने जमिन प्राप्त भएको छ। अब त्यसो हो भने यति महत्त्वपूर्ण चिजलाई हामीले कसरी संरक्षण गर्ने त भाइ बहिनीहरू? प्राकृतिक स्रोत र साधनलाई कसरी संरक्षण गर्ने होला? यसलाई त बचाएर राख्नु पर्यो। यो त अत्यन्तै महत्त्वपूर्ण चिज रहेछ। कसरी बचाउने होला त भाइ बहिनीहरू? एकचोटि सम्झिनुहोस् त, कसरी बचाउने होला? प्राकृतिक स्रोत र साधनलाई कसरी संरक्षण गरेर जोगाएर राख्ने होला भन्दा सोच्नुभयो? ल हेर्नुहोस् है त, यसको लागि वृक्षारोपण गर्ने। के गर्ने त? वृक्षारोपण गर्ने। वृक्षारोपण गर्ने भनेको खाली जमिनमा, खाली भएको जमिनहरूमा हामीले के गर्नु पर्यो त? वृक्षारोपण गर्नु पर्यो। जहाँ रुख बिरुवाहरू छैन त्यहाँ रुखका बिरुवाहरू लगाउनु पर्यो है। त्यस्तै गरी अर्को
वन संरक्षण गर्ने, के गर्ने त भाइ बहिनीहरू? वन जङ्गललाई संरक्षण गर्ने, वन जङ्गल नमास्ने, वन जङ्गल फडानी नगर्ने। किनभने वन जङ्गलको अत्यन्तै महत्त्वपूर्ण छ, भूमिका हुन्छ भन्ने कुरा त मैले तपाईँलाई बताइसकेँ। वन जङ्गल फडानी नगर्ने। त्यस्तै गरी अर्को प्रदूषण रोक्ने, विभिन्न किसिमका प्रदूषणहरू, जुन जल प्रदूषण, वायु प्रदूषण, जमिन प्रदूषण, यी विभिन्न किसिमका प्रदूषणले प्राकृतिक स्रोतलाई चाहिँ बिगार्छ, त्यसको गुण र मात्रामालाई नष्ट गरिदिन्छ, बिगारिदिन्छ। जसले गर्दा त्यो नबिग्रियोस् भन्नको लागि हामीले यो प्रदूषण हुन दिनु भएन। फोहोर मैलाहरू जहाँ पाए त्यही नफाल्ने, धुलो धुवाँ बढी ननिकाल्ने र प्रदूषण नगर्ने एउटा उपाय थियो। अब अर्को के त भन्दाखेरि बाढी पहिरो रोक्ने। बाढी पहिरो कसरी रोक्ने त? कसरी रोक्ने? फेरि भाइ बहिनीलाई अचम्म लाग्ला, बाढी पहिरो कसरी रोक्ने त? बाढी आएकोलाई बाढीलाई कसरी छेक्ने अनि पहिरोलाई कसरी रोक्ने भन्ने लाग्ला होइन भाइ बहिनीहरू? बाढीलाई रोक्नको लागि हामीले बाढी आउने ठाउँमा त्यो तटबन्धहरू गर्ने, ढुङ्गाको गारहरू लगाउन सकिन्छ, नदीको किनारमा रुखहरू रोप्न सकिन्छ, अनि भिरालो भागहरूमा पनि रुखहरू रोप्ने, वृक्षारोपण गर्ने, अनि पर्खालहरू लाउने, पेटीहरू लाउने, त्यो तरिकाले यो बाढी पहिरोलाई पनि रोक्न सकिन्छ। यी तरिका अपनाएर हामीले के गर्न सक्छौँ? यो प्राकृतिक स्रोतको संरक्षण गर्न सक्छौँ भाइ बहिनीहरू। अब प्राकृतिक स्रोत, साधन र हावापानीको कुरा गर्दा अब म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु भाइ बहिनीहरू। मैले अघिदेखि सुरुदेखि पनि भनेको छु, तपाईँको क्षेत्रमा के कस्ता प्राकृतिक स्रोत र साधन छन् र कस्तो किसिमको हावापानी पाइन्छ, र ती प्राकृतिक स्रोत र साधन अनि तपाईँको क्षेत्रमा पाइने हावापानीले तपाईँको क्षेत्रमा रहेका मानिसहरूको जनजीवनमा कस्तो प्रभाव पारेको छ त भाइ बहिनीहरू? तपाईँले खोजी गर्नुहोस्। यो तपाईँको क्षेत्रमा के प्राकृतिक साधन पाइन्छन्, प्राकृतिक स्रोतहरू पाइन्छन्, त्यसको नाम लेख्नुहोस्। अनि तपाईँको क्षेत्रमा पाइने हावापानी र हावापानी अनुसार मानिसको व्यवहार के भइरहेछ, मानिसको काम के गरिरहेछन्, त्यसले कस्तो प्रभाव पारिरहेको छ, त्यसको कुराहरू, ती कुराहरू खोजी गरेर तपाईँहरूले आफ्नो कक्षामा साथीहरूलाई सुनाउनुहोस् है त भाइ बहिनीहरू। तपाईँले यसो गर्नुभयो भने तपाईँहरूलाई प्रष्टसँग थाहा हुन्छ प्राकृतिक स्रोतले र हावापानीले हाम्रो जीवनमा कस्तो प्रभाव पारेछ र ती चिजहरूसँग हाम्रो सम्बन्ध कस्तो छ, तपाईँहरूले छर्लङ्ग थाहा पाउनुहुन्छ है त भाइ बहिनीहरू। अब म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु है त भाइ बहिनीहरू। तपाईँले के सिक्नु भएको छ अहिलेसम्म, तपाईँले के सिक्नुभयो त्यो कुराहरूको बारेमा मैले खाली ठाउँ भर्ने प्रश्न 4वटा बनाएर ल्याएको छु। त्यो 4वटा प्रश्नको आन्सर खोज्नुहोस् त भाइ बहिनीहरू। एउटा प्रश्न मैले राखेको छु, वर्षा ऋतुमा ... खाली ठाउँ र बढी ... खाली ठाउँ हुन्छ, के हुन्छ भन्न खोजा? के बढी हुन्छ, के बढी हुन्छ? यहाँ बढी छ नि, के हुन्छ? अलि अप्ठ्यारो लाग्यो होला है भाइ बहिनीहरूलाई। वर्षा ऋतुमा, हाम्रो नेपालको कुरा गरे है, नेपालको कुरा गरे हो, वर्षा ऋतुमा बढी, पहिला प्रश्न सबै राखौँ है त। ल पहिला सबै प्रश्न राखेँ। अब 1 नम्बरको आन्सर खोजौँ त। उत्तर के हुन्छ? वर्षा ऋतुमा बढी वर्षा र बढी गर्मी हुन्छ। हाम्रो नेपालमा वर्षा ऋतुमा बढी वर्षा र बढी गर्मी हुन्छ। 2 नम्बरको प्रश्नमा फलाम, सिसा, खरी, कोइला, म्याग्नेसाइट आदि साधन हुन्। के साधन हुन् त भाइ बहिनीहरू? यी चिजहरू के साधन हुन्? खनिज साधन हुन् हैन त? यी चिजहरू खनिज साधन हुन्। त्यस्तै नेपालका अधिकांश नदीहरू खाली ठाउँतिर बगेका छन्। भनेपछि कताबाट कता बगेका छन् भने त हो नि, हैन त? कताबाट कता बगेका छन् त भाइ बहिनीहरू? मैले अघि नै भने जस्तो तपाईँले सम्झिनु भएको छ, नेपालका अधिकांश नदीहरू कताबाट कता बगेका छन्? हो, अवश्य पनि तपाईँहरूले यही उत्तर सोध्नुभयो होला। उत्तरबाट दक्षिणतिर बगेका छन्। नेपालका अधिकांश नदी नालाहरू चाहिँ उत्तरबाट दक्षिणतिर बगेका छन्। अनि लेकाली हावापानी क्षेत्रमा पाइन्छ। कुन क्षेत्रमा पाइन्छ भने हो? कुन क्षेत्रमा पाइन्छ भाइ बहिनीहरू? लेकाली हावापानी कुन क्षेत्रमा पाइन्छ? हिमाली क्षेत्रमा पाइन्छ। ल त भाइ बहिनीहरू, मैले तपाईँलाई अहिलेसम्म नेपालका प्राकृतिक स्रोतहरूको बारेमा कुरा गर्दा ती प्राकृतिक स्रोतहरूको बारेमा परिचय गराएँ। निःशुल्क रूपमा प्रकृतिमा पाइने प्राकृतिक चिज वस्तुलाई हामी प्राकृतिक स्रोत भन्छौँ भन्ने कुरा मैले बताएँ। अनि हाम्रो बसोबास क्षेत्र वरिपरि पाइने प्राकृतिक स्रोतहरूको बारेमा तपाईँहरूलाई कुरा गरेँ र हिमाल, पहाड, तराईको हावापानी र त्यहाँ पाइने खेतीपाती अनि त्यहाँको अवस्था र मानिसको ले गर्ने व्यवहारको बारेमा, लबाई खबाईको बारेमा पनि तपाईँहरूलाई कुरा गरेँ र भौगोलिक विविधता भएअनुसार हाम्रा काम गराएमा पनि फरकपन पाइन्छ भन्ने कुरा बताएँ र त्यस्तै गरी प्राकृतिक स्रोतको महत्त्व र संरक्षणका उपायहरू पनि तपाईँहरूलाई बताएँ। ल त भाइ बहिनीहरू,
आजलाई यति नै गरौँ। अर्को कक्षामा तपाईँहरू साथ अर्को विषयवस्तु लिएर म उपस्थित हुनेछु। हस्त नमस्कार।